हामी एक यात्री हौं। यात्राकै सिलसिलामा हामी चाहिँ यहाँ आइपुगेका छौं। सौभाग्य छ कि हामी मनुष्यका जुनी लिएर आएका छौं। जुनी लिएर आउने त लाखौं छन्, तर सौभाग्य बस हामी मनुष्यका जुनी लिएर आएका छौं। यो हाम्रो लागि उत्तम शुभ अवसर हो। अब यो अवसरलाई, यो सुवर्ण मौकालाई कसरी प्रस्तुत हुने भन्ने कुरा छ। जबकि हामीलाई थाहा छ कि हाम्रो न कुनै औषधि छ यहाँ सधैँको लागि राख्ने, न त्यस्तो घर छ जुन सधैँको लागि बस्न सक्ने, न त्यस्तो कुनै कपडा छ सधैँ एउटा लगाइराख्ने, न त्यस्तो कुनै भोजन छ जो एकचोटि खाएपछि सधैँलाई हुने, न त्यस्तो कुनै सम्बन्ध छ एकचोटि जोडेपछि रहिरहने, न कुनै औषधि छ त्यस्तो कि एकचोटि खाएपछि अजम्बरी बन्ने, न त्यस्तो खालको कुनै संविधान छ कि एकचोटि बनिसकेपछि त्यो सबैले चाहिँ त्यसको सधैँको लागि त्यो रहिरहने र त्यसको फाइदा चाहिँ उठाउन सक्ने। यस्तो देशमा हामी यात्री बनेर आएका छौं। तर पनि हामी महल बनाउन, पदमा पुग्न हामी अनेक छल कपट गर्दैछौं। परिणाम हामी चाहिँ कुनै पनि स्तरबाट न हृदयमा शान्ति, न बाहिर कुनै सुरक्षा, न शरीरमा स्वस्थता, न त्यो स्वस्थताको कुनै ग्यारेन्टी, न बोलीमा मिठास, न हृदयमा प्रेम। दौडिरहेछौं। विभिन्न कुरामा लागिरहेछौं। भाइ, एक पलपछि के हुने हो त्यो कसैको हातमा छ। किन हामी भुलेका छौं यो कुरा? एक पलपछि के हुने हो त्यो कसैको हातमा छ। किन भुलेका छौं यो कुरा हामी? कहाँ जाने हो हामी? एक पलपछि हामी कहाँ जाने हो? यात्राको सिलसिलामा आएका होइनौँ र भने। अमेरिकाको मान्छे नेपाल आउनु, त्यो यात्री भएर आउनु भएको हुन्छ नि उहाँहरू, अनि उहाँ फेरि सधैँको लागि नेपालमा बसिराख्नुहुन्छ र भने फेरि रिटर्न हुन्छ नि। अनि हामी चाहिँ सधैँ यहाँ चाहिँ बसिरहन्छौं
हामीलाई रिटर्न हुनु पर्दैन? किन हामी यात्री हौं भन्ने कुरा किन भुलिरहेछौं? हामी यात्री हौं भन्ने कुरा हामी किन भुलिरहेछौं? जसको कारण विभिन्न किसिमको चपेटामा हामी पर्छौं, विभिन्न किसिमका रोगका, विभिन्न किसिमका नियम कानूनका चपेटामा हामी पर्छौं, विभिन्न किसिमका यातनाको चपेटामा पर्छौं। यात्रीले के बोकेर हिँड्छन्? यात्रीले के बोकेर हिँडेका हुन्छन्? जग्गा, घर, सम्बन्ध, आफन्त, चावल 50 कुंटल, सुन चाँदी हीरा मोती, छोराछोरी, समाज बोकेर हिँडेका हुन्छन्? हुँदैन मित्र। उहाँ मात्र स्वयं यात्राको सिलसिलामा शरीर रूपी जहाजमा चढेर देश विदेश भ्रमणको लागि निस्किनु भएको हुन्छ। न उहाँसँग जमिन हुन्छ, न त्यो देश हुन्छ, न त्यो समाज हुन्छ, न जमिन हुन्छ, न केही पनि हुँदैन। मात्र उहाँ हुनुहुन्छ, मात्र उहाँ रहनु भएको हुन्छ। आज हामी जमिनको लागि, सम्पत्तिको लागि, पदको लागि, उच्च जातको लागि मरिहत्ते गर्दैछौं। के गलत हो यो कुरा? आफ्नै हृदयसँग आफैले भन्नुहोस्, सोध्नुहोस्। सद्गुरु कबीरले भन्नुभएको थियो कि आया एक ही देश से उतरे एक ही घाट, संसार का हवा लगा हो गए 12 बाट। जब हामी आमाको पेटबाट जन्म लियौं त्यतिखेर हाम्रो कुन जात थियो र आउने जुन बाटो हो त्यो कसको चाहिँ फरक फरक छन्। अनि संसारमा आउँदाखेरि यात्रीको रूपमा आएपछि यात्रा गर्नु पर्यो न सहज रूपले भन्या। यहाँ यात्रा गर्ने बुझ्ने कुरा हो कि यहाँ जात जाति छुट्याएर, सम्प्रदाय छुट्याएर, तिम्रो मेरो सानो ठुलो पद छुट्याएर मस्ती लिने हो। कुन यात्री संसारमा चाहिँ यात्रा गर्न आउँदाखेरि जग्गा जमिन जो छन्, संसारमा सबैसँग रगतको नाता जोड्छन्। आज जति पनि संसारमा व्याप्त हुनु भएको छ उहाँहरूको रगतको नाता हो कि आत्मीय नाता हो? आत्मीय नातामा को चाहिँ सानो हुन्छ, को चाहिँ ठुलो हुन्छ, को चाहिँ दलित हुन्छ, को चाहिँ ब्राह्मण हुन्छ, कुन चाहिँ क्षेत्रीय हुन्छ, कुन चाहिँ वैश्य हुन्छन्, कुन चाहिँ शूद्र हुन्छन्। यात्री बनेर आइसकेपछि त्यो आत्माको कुरा गरौँ हामी, जुन अलौकिक रूपमा रहनु भएको छ। अलौकिक रूपमा रहनु भएको छ, जसको चाहिँ जात थर पद हुँदैन, मात्र सद्भाव र सद्प्रेम हुन्छ। आज संसारमा आएर हजारौं लाखौं करोडौं मान्छे यही माटो मुनि गाडिएका छन्। कि उहाँहरू पनि हामी जस्तै आउनु भएको होइन भने? के लिएर जानु भएछ उहाँहरू? रिस राग, पद प्रतिष्ठा के लिएर जानु भएछ?
आज हाम्रो पनि यो गतिमती भयो भने नि हामीले पनि केही लिएर जान सक्दैनौं। यदि हामीलाई पनि संसारमा व्याप्त हुनु छ, सूर्य जस्तो प्रकाशित हुनु छ भने हामी यात्रीको रूपमा विश्वभरि भ्रमण गरौं र समाजलाई चाहिँ सुधार्ने पक्षमा जाउँ। हामी मनुष्य जन्म पाएका छौं, तर हाम्रो मनुष्यको लक्षण होइन, देखिँदैन हामीमा। मनुष्यको लक्षण हुनको लागि महान पुरुषहरूको विचार, उहाँको दृष्टिलाई आत्मसात गर्नुपर्ने हुन्छ। हामी मात्रै उहाँको शब्द मात्रै सुनाएर उनको नाम चाहिँ जपेर हामी एक असल यात्री बन्न सक्दैनौं। हाम्रो भोजन कहाँ गयो? हाम्रो सुत्ने ओछ्यान कहाँ गयो? त्यो मलमलको ओछ्यानमा यात्री सुत्छन्। सुन चाँदी हीराले सिंगारेको महलमा यात्री सुत्छन्। यात्री सुत्ने भनेको यात्रा गर्दा गर्दै झ्याप्प निदायो हिँड्यो। यात्रा गर्न आएका छौं, हामी हेर्न आएका छौं। यहाँका रीतिरिवाज, यहाँका संस्कृति, यहाँका संस्कार, यहाँका भोजन, यहाँका आनीबानी, यहाँका रहन सहन, यहाँका मान्छेले गर्ने भोग विलास, विलासिता जीवन हामी हेर्न आएका छौं। आपत विपत यात्रीलाई पनि पर्छ, किनभने यात्री पनि प्राकृतिक भन्दा माथि उठ्न सकेका छैनन्। अनि खोइ त प्रिभेन्सन, यात्रीले प्रिभेन्सन अपनाउनु परेन। कुनै महान पुरुषले के भन्नु भएको थियो? प्रिभेन्सन इज द बेटर देन क्योर। खोइ हामीमा प्रिभेन्सन। हामी यात्रा गर्दाखेरि यात्रीले जुन यात्रीमा जागरूकता हुन्छ, कहाँ पुग्ने हो, कसरी बस्ने हो, कसरी कुनै चीजलाई चिन्ने हो, जान्ने हो, बुझ्ने हो, कसरी गहिरो भन्दा गहिरो अनुभव गर्ने हो, कस्तो खालको भोजन खाँदाखेरि त्यो गहिरो चीजलाई समात्न सक्ने हो, खोइ त्यसप्रति अलर्ट। जब घटना घटिहाल्छ त्यसपछि भन्नुहुन्छ, अरे बाबा मैले त त्यस्तो सोचेकै थिएन, यो कसरी घट्यो, यो कसरी भयो, मैले यस्तो गरेकै थिएन। यो होइन, यो गलती हो। एउटा मृत्युको अलावा बाँकी बीचमा घटना घट्नेहरू घटना जति छन् त्यो आफूलाई हेलचक्राई गरेको कारण हो। मिठो भोजनमा अल्झेको कारण, मलमलको ओछ्यानमा सुतेको कारण र भौतिक विलासिता जीवनमा निदाएको कारण र एक मानिसलाई अनेक रंगले देख्ने दृष्टि भएको कारण यस कारणले गर्दाखेरि समस्या आएको हो समाजमा। नत्र समाजमा यो बम बनाउने कुन जरुरत थियो?
बन्दुक बनाउने के जरुरी थियो? विभिन्न किसिमका शास्त्रहरू लेख्ने के जरुरी थियो? विभिन्न किसिमका प्रवचन गर्ने व्यक्तिको के आवश्यकता थियो? तर मनुष्यले चाहिँ त्यो प्रति जागरुक हुनु भएन। यत्रो शास्त्र, पुराण, कुरान, बाइबलहरू छन्, अहिलेसम्म मनुष्यले आफ्नो भोजन चुज गर्न सक्नु भएको छैन। आफ्नो जीवन सम्बन्धित गहिरिएर अध्ययन गर्नु भएको छैन। सुनी सुनाई बातमा कहिले पनि सफलता हात आउँदैन। सद्गुरु कबीर साहबले भन्नुहुन्छ, तुम कहते हो कागज का लिखा, मैं कहता हूं आंखन की देखा। तेरा मन और मेरा मन एक कैसे हुई रे? शास्त्रमा लेखेका कुरा तिमी भन्छौ, गुरुदेवले भन्नुहुन्छ, र मैले भन्छु आँखाले देखेको कुरा। तिम्रो मन र मेरो मन कसरी मिल्न सक्छ? हामी सुपर मानव बन्नको लागि सुपर भोजनको अर्थमा दाल, रोटी, सागसब्जी खाऊ र मन्दिर मनुष्यलाई बनाऊ। आफ्नो कर्म अनुसारको त सबैले भोग्नै पर्छ र अन्य अनुसारको उसको मस्तिष्क पनि बन्छ। जागरुकता जति हामीमा जाग्दै जान्छ, जति हामी अलर्ट हुन्छौं, त्यति हामीमा शुद्धता आउँछ र क्लियर हामी देख्न पाउँछौं। हामी कसैको दोष नलगाऊ। हामी कसैलाई अनावश्यक भन्नुभन्दा पनि आफ्नो दृष्टिलाई क्लियर गरौं, किनभने यात्रा गर्ने यात्री हामी हौं। जो यात्रा गरिराख्नु भएको हुन्छ उहाँलाई यो कुरा अनुभव हुनुपर्छ। जसको यात्रै सुरु भएको छैन, म यात्री छु भनेर महसुसै भएको छैन, उहाँ त अहिले शिशु क्लासमै हुनुहुन्छ, कपुरी क पढ्दै हुनुहुन्छ, अर्थात् कपुरी क पनि छैन, प्ले ग्रुपमा हुनुहुन्छ। उहाँ वस्तु बल्ल बल्ल चिन्दै हुनुहुन्छ। यस्तोमा धेरै पर्छन्। हामी जागौं र एक सुपर यात्री बनौं, जुन यात्रीको यात्रा गर्दा उनसँग न जमिन हुन्छ, न रगतको नातेदार हुन्छ, मात्र उहाँसँग आत्मीयता हुन्छ। आत्मीयताका यात्रीहरू सदा सुख, शान्ति र समृद्धितर्फ लागेका हुन्छन्। धन्यवाद। साई बन्दगी।